यिनीहरूले गुन्डागर्दी देखाउने गुन्डै भन्छ भने हिजोको जाहेरीमा जो घुसखोरिया छ नि ठाउँ भन्छ र ठाउँको लागि भ्रष्टाचार भएको छ भनेर गुन्डा भन्छ भने ठाउँ भन्छ भने गुन्डा भन्न नि रेडी छ जेन्जी दाइ गुन्डा भन्न नि रेडी छ दाइ पुरै फुल रेडी छ गुन्डा भन्न दाइ हो कि नै भन्नु त आरोप हुने देशको लागि ठाउँको लागि बोलाउनु बिग्रेको कुरा उठाउनलाई त गुन्डा भन्न पाइन्छ भन्नु न यिनीहरूले भन्छ भने भोलि यिनीहरू हामी कुन हिसाबले गुन्डा भयो यो भाइ गथ्यो म गथ्यो हामीले के कार्य गरेछौँ त हाम्रो विगतका के कार्य छ तपाईँले एकचोटि ल्याएर दिनुहोस् पुलिस रिपोर्ट ल्याएर दिनुहोस् हामी अहिले पनि चौकी जान तयार भनेर भोलि अहिले भन्नु होइन अनि उनीहरूले चाहिँ के गरेछ भने त्यहाँ गएर चौकीमा गएर हामीलाई चाहिँ सुरक्षा गरे हामीलाई काम गर्ने यो हाम्रो काममा चाहिँ अस्तव्यस्त भयो यिनीहरूले आएर हामीलाई चाहिँ यस्तो थर्कायो भन्ने कुराहरू गरेर रहेछ हामी थर्का थियौँ हिजो त्यस्तो नराम्रो केही बोलेको छौँ छैन साधारण हामीले बहस गऱ्यौँ के हो यो त्यसको के छ काट रोटी के भयो तपाईँहरूबाट गल्ती भएको छैन कोबाट गल्ती भयो कुरा के हो रियलाइज गर्नु यसको छानबिन गरी पाउँ मौखिक रूपमा आज हामी कागज रूपमा जान्छौँ भने हिजो मौखिक रूपमा थियो हिजो हामी मौखिक रूपमा थियो भने आज हामी कागज रूपमा जाँदैछौँ हो उनीहरूले चाहिँ चुनावमा हिँड्दा गुन्डाहरू लिएर हिँड्नु हुने केटाहरू लिएर हिँड्नु हुने अनि चुल्टे मुन्द्रे ल्याउने मासु भात खुवाउने साधारण जनतालाई चाहिँ उता मोरीमा मासु भात खुवाउने र अलिकति त्यस्तै चुल्टे मुन्द्रेलाई होटलमा खुवाउने यो तिनीहरूको चाहिँ हामीलाई थाहा छैन टिकटै त्यस्तो दिन्छु मैले चाहिँ म छुटेछ कि किन भन्दाखेरि विजय र्याली गर्दाखेरि त मेरो घरै अगाडि झैझगडा हातपात गर्दा मैले हातपात गर्दाखेरि अब एउटा साधारण निजगढको एउटा साधारण युवाहरू चाहिँ त्यहाँ निजगढ नगरपालिका प्रवेश गर्न नपाउने गुन्डा भन्छ भने हामीले कुन आधारमा कर तिरेर बस्ने हामीले यहाँ काम गरेर दुःख गरेर फोहोर हिलो भएर गरेको हो कर किन तिर्ने त हामी गुन्डा हो भने निजगढ नगरपालिकाले गुन्डाको कर किन खाइरहेछ निजगढ नगरपालिका गुन्डाहरूको कर किन खाइरहेछ हाल्नु पर्दैन सबैलाई चौकीमा त्यो तयार छैन हामी चौकी जानलाई यसै गुन्डा उसै गुन्डा चार कति महिना लाग्छ त्यसपछि निस्केर चाहिँ महागुन्डा अनि त्यसपछि उद्देश्य त्यही हुन्छ अनि तकाउने त्यो गऱ्यो भने गएन यिनीहरूको कहाँबाट कमाउने यिनीहरूले सिँचाइ ल्यायो भने बोर्डिङको पैसा कहाँबाट खाने यिनीहरूले सिँचाइ लिएर भने बोर्डिङको पैसा कहाँबाट खाने भन त सबै भइहाल्यो नि कम हुन्छ नि त भाइ कम हुन्छ नि त कम भइसकेपछि के हुन्छ पानी त आइरहन्छ सधैँ मजाले नदी जन्मे त हामीले रोक्नुपर्छ मेन तत्त्व नदी जन्मे खनिजहरू हरास हुन्छ त्यहाँनिर बुनियादी बना हुन्छ पानीको हिजोको सतह र अहिलेको सतह तर छ नि यो बोरिङ छ नि निजगढ नगरपालिका निजगढ एरियाभित्र छ नि एक ठाउँमा भनेको 3 देखि 4 ठाउँ तर भोलि गएर छ नि यो हाम्रो पालामा हाम्रो बच्चाहरूको पालामा छ नि यो एकदम